तपाईँको भोग्ने पालो छ फेलवाड गर्ने हो त्यो चिठी पठाएको हो भने कस्तो चिठी कुन मितिमा पठाइएको छ त्यो कुरा चाहिँ सार्वजनिक गर्नुपर्छ चा, किन एक शब्द बोल्न सक्दैन त गगन थापा बुद्ध रहेनछन् कुरा कुन चाहिँ कुरा हो त त्यो के चाहिँ कुरा हो त एमसिसीसँगै यो कुरा एट्याच छ झल्लाते त त्यही कुरा भनिरहेछ यो पास फेलको कुरा होइन यो अगाडि बढिसकेको कुरा चाहिँ हो तपाईँ बुझ्नुहुन्न पनि यो समस्या तपाईँको हो यो गइसकेको छ जसरी एमसिसीको बारेमा चिठी लेखेका थिए प्रचण्ड र शेरबहादुरले यो विषयमा पनि चिठी लेखिसकेको भन्ने छ म भन्छु नि टाउको कसरी फुटाउनु पर्दैन दुइटै भइसकेको छ देश बेचे सिद्धा गयो गएको देश, देश किन चाहियो तपाईँलाई त लोकतन्त्र भए भइहाल्यो तपाईँ नेपालीको अभ्यास यो देखियो तपाईँलाई खालि लोकतन्त्र चाहिन्छ सिद्धियो बस लोकतन्त्र छ ओढ्नुहोस् ओछ्याउनुहोस् तपाईँलाई अरू कुरा किन चाहियो एसपिपीमा पनि यिनीहरूले नै गरेको हो र यो भइसकेको छ परराष्ट्र मन्त्री नारायण खड्काको भनाइअनुसार एसपिपी चाहिँ नो गते नै अघि नबढाउने सहित पठाइएको पत्र तो पछि आएका लु को कुरामा जोड्ने हिसाबमा चाहिँ ऊ त्यसरी आएका हुन् अथवा चाहिँ नि त्यही कुरामा फेरि एमएलएहरूको अथवा संसदहरूको त्यो पत्र जानकारी हेर्नु पऱ्यो पारदर्शित भन्दाखेरि त्यो किन देखाउने विश्वास घटाउँदो देखाउने भन्ने उनले अड्डी कसेरै देखाउन माएनन् यो कुरालाई कसरी लिने नारायण खड्काको भनाइलाई चाहिँ नारायण खड्का सड्का भन्ने कुरा यसमा केही पनि छैन एउटै कुरा मात्रै तपाईँहरूले बुझ्ने के हो भनेदेखि एसपिपी भन्ने वस्तु भइसकेको छ बस त्यति कुरा बुझेर अगाडि जाने हो नारायण खड्का सिपी खड्का भन्ने कुराको यहाँ केही मतलब छैन नारायण खड्काले त ती कसरी चाहिँ यो एउटा विकास सम्बन्धी प्रोजेक्ट हो यो कुनै ठुलो कुरा होइन भनेर त त्यही हाउसमा बोलेका थिए पछिबाट चाहिँ पराष्ट्र सम्बन्ध समिति समितिमा भीमरावलले हकार पकार पारेको अनुहार नारायण खड्काको तपाईँले देख्नुभएको होला नि यदि देख्नु भएको छैन भने त्यो भिडियो तपाईँ खोलेर हेर्नुहोस् लज्जित अनुहारमा उनी त्यहाँ देखा परेका छन् भीमरावलको अगाडि अब यस्ता जहाँ परराष्ट्र मन्त्री हुन्छन् ती नारायण खड्काको दुवाई मलाई के दिनुहुन्छ त्यसो अघि नबढाउने भने पत्र किन बोले त जे पनि बोलेको जे पनि जे पनि बोल्छन् हेर्नु तपाईँ त तपाईँ त्यही त्यो यो करको दायरा हेरफेर गर्ने सम्बन्धी तपाईँ आज कान्तिपुरको ब्यानर न्युज हेर्नुहोस् त्यहाँ चाहिँ जनार्दन शर्मालाई चाहिँ सफाइ दिने दिनेपट्टि बहुमतको आधारमा सफाइ दिनेपट्टि छानबिनले काम गरिराखेको छ भन्ने छ तपाईँ यसलाई के भन्नुहुन्छ यो यो तपाईँले भन्नुभएको भए त संसदीय छानबिन समिति भनेको त संसदीय व्यवस्थामा विशिष्ट मानिन्छ अब यो विशिष्टले कुनै नतिजा दिन्छ त यहाँ मैले एक हप्ता अगाडि भने यसको कुनै परिणाम आउँदैन भनेर जहाँ यो तरिकाको किनभने उनले पहिल्यै भनेछ जनार्दनले तिनवटा फन्डामेन्टल मिस्टेकहरू त्यहाँ गराएको छ पहिलो कुरा त एमाले भनेको को हो जसलाई हामी सिसी फुटेज चाहिँ देखाउनुपर्छ भन्ने के छ भने चाहिँ उसले त्यसपछि गएर उनले चाहिँ यो सिसी फुटेज चाहिँ डिलिट भइसक्यो भनिरहेछ त्यसपछि गएर यो कुन मितिसम्म रहन्छ के मितिसम्म रहन्छ मलाई के पनि थाहा हुँदैन थाहा हुँदैन थाहा हुँदैन भनिरहेछ त्यसपछि उनले चाहिँ राजीनामा दिनुपर्ने स्थिति त्यहाँ आएको छ र छानबिन समिति गठन भएको छ अब त्यही छानबिन समितिले अनि त्यस चिजलाई पुष्टि नहुने गरी प्रतिवेदन लेख्छ भनेदेखि आजसम्म जे बबाडर गरियो त्यो बबाडर के आधारमा गरियो त्यो बबाण्डर किन गरियो यदि जनार्दन निर्दोष हुन् भने उनको माथि यो छानबिन पुष्टि नभएबाट जुन किसिमको अपूरणीय क्षति हुन पुगेको छ यसको क्षतिपूर्ति कसरी गर्ने कसै व्यक्तिमाथि मन परेको छैन भन्दैमा काल्पनिक का आरोप त लगाउन पाइँदैन नि अहिले सफा पाइसकेपछि उनले त क्षतिपूर्ति त अब कसरी दिने त त्यही त भनेको आरोप पाए बुझ अब, अब त्यसको क्षतिपूर्ति कसरी गर्ने त त्यसकारण यो जसले यो बमण्डल खडा गरेको यदि यो गलत हो भने मैले त तिनीहरू चाहिँ दण्डित हुनुपर्छ किन काल्पनिक कुरा उनीहरूले गरेका हुन् जे पनि भन्ने जे पनि गर्ने जुन अभ्यास हामीले गरेका छौँ यो कुरा क्षम्य छैन यो कुरा हामी मान्न सक्छौँ अब मरासैनी सचिव के भन्छ भने कर्का दर नहुँदाखेरि टिप्पणी उठाउने चलन नै छैन भन्ने कुरा गर्दैन उनले त्यो पारदर्शिता कुरा गर्दाखेरि टिप्पणी उठाउने चलन नै छैन अरे यो विवाद चाहिँ के हो त हामीलाई चाहियो त्यो टिप्पणी उठाउनु नउठाउनु टिप्पणी कसरी उठाउँछन् त्यहाँ टिप्पणीका जो तिनवटा तहहरू हुन्छन् तलतेरका दुईवटा टिप्पणीको के अर्थ हुन्छ अनि उपल्लो सदर गर्ने जो अधिकारी हुन्छ त्यसले कसरी काम गर्छ भन्ने कुरा हामीलाई थाहा छैन र मरासिनीले पर्छ हामीलाई कसरी टिप्पणी उठ्छ भन्ने हामीलाई थाहा छैन यिनै टिप्पणीकारहरूले नै बालवाटार माचेका यिनै mm. होइनन् फरेन्सिक जाँच गर्ने नेपाल प्रहरी भनेका ए लक्ष्मी के नाम अरे त्यो निर्मला पन्त निर्मला पन्त mm. फरेन्सिक हेर्ने भनेका तिनीहरू नै होइनन् अनि तिनीहरूले नै एउटा रिपोर्ट दिए भन्दैमा हामी लयलयमा लाग्न सक्ने अवस्थामा छौँ त विश्वसनीयता चाहियो नि त राज्यको अङ्ग भनेको कसैको स्वार्थ पूर्ति गर्ने भाँडो मात्रै हो त्यसले त ते युग युगसम्म छाप छोडेर जानुपर्छ भोलिका पिँढीले पल्टाएर हेर्छन् नेपाल प्रहरीको इतिहास लेखिँदैन र भोलि नेपाल प्रहरीका आइजीहरूको इतिहास लेखिँदैन भोलि ल आज त अन्धकार छ अन्धेर नगरी छ जे गरे पनि भयो मैले माने <laughs> भगवान्कै घरमै देर मगर अन्धेर् नै भन्छन् नि इन्डियनहरू ल अहिले त यस्तो लाचार प्रधानमन्त्री छन् यस्तो चाहिँ अभिशप्त राजनीतिक एउटा वर्तमान छ ल यिनीहरूले अहिले हाम्रो आँखामा छारो हाले पछिसम्म पनि यही कुरा हुन्छ त त्यो सम्झेर काम गर्नुपर्छ हामीले उनीहरू त कुनै टिको लाएर त्यो ठाउँमा पुगिरहेको छ अब नेपाल सरकारका सचिव यसको उत्तर दिने क्रममा गुवा गुवा रोए भावुक भए भन्ने छ <laughs> किन भावुक हुनु पर्यो त <laughs> भएको कुरा भन्दै त भइगयो नि किन भावुक हुनु हुनुपऱ्यो किन रुनु पर्यो भने नि सचिव तहको कर्मचारीले रोएर समस्याको समाधान हुन्छ रुन्छु म हुन्छ मेरो अझ मेरो भनाइ के छ भने रुनु नै किन पर्यो र उसले ऊ रुने ठाउँको मान्छे नै छैन त्यसो भने त प्रहरीले काहीँ गोली चलाउनु पर्छ अर्काको ज्यान जाने कुरा छ उसको भाग्य भविष्य बर्बाद हुने कुरा छ त्यसो भने कसरी गोली चलाउने त जब जवाफ दिँदा रुनुपर्छ भने गोली चलाउँदा भट गोली चलाउनुपर्छ दसजना मान्छे मर्छन् त्यहाँ ऊ नरोकन निडर भएर गोली चलाउने अनि एउटा मान्छेले जवाब दिनुपर्दाखेरि भावुक हुनुपर्ने त्यस्तो पनि हुन्छ कहिले यसबाट के बुझिन्छ भने उनीहरू खेलबाड गर्दैछन् हाम्रो भनाइ चाहिँ कति मात्रै हो भने उनीहरूलाई यो यो गर्ने छुट यो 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 लाभ उनीहरूलाई छैन उनीहरूले त्यो जिम्मेवारी चाहिँ गम्भीरतापूर्वक वहन गर्नुपर्छ यसमा बट र इफको कुनै पनि गुन्जा छ त्यसमा ढाक अहिले लु र गेवाली अनि खड्का र हाम्रो प्रधानमन्त्री देउबासँग छोटाछोटी औपचारिक भेटवार्तासँगै उहाँले के भन्नु भने पत्र चाहिँ पठाएका छौँ नगर्ने भनेर तर इन्डो पेसिफिकको मिटिङमा सेनापतिले चाहिँ हामीले पठाएको हो भनेर पनि भनेका छन् आज भनेपछि यसले के देखाउँछ होइन यो त इन्डो पेसिफिकलाई इग्नोर गर्ने ठाउँमा नेपाल छ भने जस्तो लाग्दैन मलाई त्यस्तो बेलामा उनीहरूले जे हो त्यो कुरा भनिदिएर अनि सरकारको नीति प्रष्ट पारे भइकन किन खेलबाड गर्नु पर्यो बाबु यिनीहरू किन यो खेलवाड र हस्किने काम गर्छन् त्यो कुरा म बुझ्दिनँ जस्तो नागरिकताको कुरा आयो नि यो चुनावी फाइदाको लागि भन्ने कुरा भयो mm -hmm. एसपीपी पनि चुनावी फाइदासँग लगेर जोड्ने कुरा भयो एमसिसीमै उनीहरुले चाहिँ यस्तो खेलबाड गरिरहे मेरो उनीहरुलाई चाहिँ जेन्टलम्यान एउटा रिकमेन्डेसन के छ भने उनीहरुले यो नगर्नु उनीहरुकै लागि राम्रो हुन्छ अब अहिले जनता त्यस्तै भएको हुनाले भोलि उनीहरूले कहाँ भोट हालान् गठबन्धनको कुरा छ कस्तो नतिजा आउला अब अकर्मण्य र लाचारहरू मन्त्री प्रधानमन्त्री हुने चरणमा हाम्रो देश छ को प्रधानमन्त्री होला को मन्त्री होला को के होला त्यो अर्कै कुरा हो तर इतिहासमा आफ्नो स्थान कहाँ हुने भन्ने कुरा त सबैलाई एउटा झगझग्याउने विषय हो नि त त्यो सोचेर उनीहरूले काम गरिदिए त्यो सबैभन्दा राम्रो एसिया पेसिफिकको मिटिङमा नेपाल सरकारले भाग लिने भयो यसमा बट इफको के मतलब त केही छैन के आपत्ति छ यसमा सरकारको नीति हो सरकारको कुरा भन्नको लागि एसिया पेसिफिकमा हाम्रो कमान्डर इन चिफ गयो यसमा चाहिँ लपन छपन गर्नुपर्ने कुराकै के, के अर्थ कुरा क्लियर गरेर डराइरहेका छन् मन्त्री यही कारणबाट के भनेदेखि उनीहरू एउटा आपराधिक मनोवृत्तिबाट चाहिँ निर्देशित छन् त्यसकारण उनीहरूलाई यो अप्ठ्यारो भयो जस्तो भनौँ न एमसिसीकै कुरा गरेको त यिनीहरूले नै हो नि अब एसपिपीमा पनि यिनीहरूले नै गरेको हो र यो भइसकेको छ अनि यसमा किन नेसनलाई मिसलिड अब अहिले केटाकेटी जस्तो पत्र देखाउनु हुन्छ देखाउँदैन भन्छन् अनि के त्यो विश्वास घट्छ अरे भन्छन् त्यो पत्र कसैलाई देखाउँछु देखाउँदैनौँ देखाउन मिल्ने देखाउने हो देखाउन नमिल्ने न हामीले माग्न मिल्छ न उनीहरूले देखाउने ब्युरोक्रेसी छ त्यहाँ त्यसका चाहिँ नियमहरू छन् मैले एकचोटि के भने म चाहिँ त्यतिबेला राजनीतिक गतिविधिमा लागिराखेको हुनाले तिन महिना चार महिनामा विश्वविद्यालयको जागिर जान्थ्यो फेरि एकपल्ट जागिर गयो जागिर जानुभन्दा अगाडि मलाई नसिहत सोधियो मैले डिन कार्यालयको क्लर्कलाई भने त्यो चिठी देखाउ त बाबु कस्तो लेखेको रहेछु मलाई भने तपाईँले चाहिँ गैर कानुनी रूपमा राजनीतिक गतिविधिमा स्वयंलाई संलग्न राखेको हुनाले तपाईँलाई यस पत्रद्वारा नसिहत दिने काम भएको छ यस्तो खालको केही चिठी लेख्थ्यो पञ्चायत प्रशासनको त्यो तरिका थियो कस्तो लेखेको रहेछ लेख त त्यो चिठी हेरौँ भने मैले अधिकृतलाई तपाईँलाई कहाँ त्यो चिठी देखाउनु मिल्छ त्यस्तो चिठी तपाईँलाई नै लेखेको चिठी तपाईँलाई देखाउनु मिल्छ म देखाउँदिनँ भन्यो त्यो अधिकृतले अनि मैले भने ल अहिले त देखाइनस् तैँले भोलि म यहाँ डिन भएर आएँ अनि डिनभर आएर त्यो चिठी मागेँ भने के गर्छस् नि भने मैले त्यस्तो बेलामा तपाईँभन्दा माथिल्लो निकायमा त्यो चिठी पठाइदिन्छु तर तपाईँलाई दिन्न भनिदिएँ त्यसको त आफै स्वचालित अनुशासन हुन्छ कोही पनि त्यहाँ त ते एउटा हामी वारिस नहुन्छौँ त्यहाँ त कसैको चिज निजी होइन नि त्यो त तपाईँ एउटा सामाजिक दायित्व अन्तर्गत राज्यको कर खाएर राजकीय जिम्मेवारी अन्तर्गत तपाईँ एक ठाउँमा बस्नु भएको छ कुनै निजी कुरा होइन नि त देखाउनु मिल्छ देखाउने हो देखाउनु मिल्दैन नदेखाउने हो कुन तहसम्म देखाउनु मिल्छ त्यो तहमासम्म देखाउने हो त्योभन्दा माथि जस्तो अहिले म अहिले यो नागरिकता विधेयकको सन्दर्भमा म भन्दैछु नि यो पास गर्ने कि नगर्ने भन्ने कुरा इन्टायरली एमआलएको हातमा छ जस्तो प्रतिनिधि सभा पनि उसले बभर्डर गर्यो भने यो त्यहाँबाट पनि प्रोसिड हुन नसक्ने हो त्यहाँबाट प्रोसिड भयो भनेदेखि माथि लो सदनमा त्यहाँ रोक्न सक्ने हो त्यहाँको अध्यक्ष एमाले छ त्यसलाई टेबुलै गर् गरिदिएन भने यिनीहरू जति कराएर पनि केही पनि हुँदैन यो दुइटै हाउसबाट राष्ट्रपति भए ठाउँमा पुग्यो र राष्ट्रपतिले चाहिँ पुनर्विचार गर्नको लागि फिर्ता पठाइन् भनेदेखि यो विधेयक त्यहीँ डिफङ्क्ट हुन्छ पटक पु, पटक रहेछ त चान्स त पुरै पुन्स छ अझ राष्ट्रपतिमा त बाँकी छ यताबाट गइसक्यो यसबाट के बुझियो भने यो अधीन यो विधेयक पारित गराउनुमा सम्पूर्ण राजनीतिक दलहरू एकमत छन् अब यहाँ कोही राष्ट्रवादी पल्टिन्छन् कोही मधेस भन्छन् कोही फलानु भन्छन् सब गफ सब हो सबै एउटै ड्याङ्गका चट्टाबट्टा हुन् यी जम्मैले मिलेर ल्याएको चाहिँ यो विधेयक हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ त्यहाँ मैले सिङ्गला बताएँ एमाले चाह्यो भने यो अगाडि नै जाँदैन हुँदै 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 गयो भने लास्टमा राष्ट्रपति छिन् उनले त्यसलाई दिन सक्छन् पुनर्विचार गर्नु भनेर फिर्ता पठाइदियो भने सकिन्छ त्यो भुस हुन्छ त्यो त्यसो हजुरले भने जस्तै आज नारायण खड्काले भनेको पत्र देखाउन मिल्ने भन्ने कुरा त वास्तविकता हो त्यसो भए नमिल्ने कुरा पनि हुनसक्छ होइन न नमिल्ने कुरा कसलाई हामीलाई देखाउनु कसलाई देखाउनु भनेर अजर... संसदहरूलाई हजुर संसदहरूलाई त्यो त त्यो त कसरी हुन्छ त्यहाँ त कुनै पनि कुरा सांसदहरूले माग्यो भने त प्रस्तुत गर्नुपर्ने हुन्छ मागे अनि त्यो त त्यो त त्यो प्रस्तुत गर्नुपर्ने विश्वास घट्छ भन्ने कुराले गर्दा नदेखाउने भन्ने कुरामा अगाडि बढे त्यसो भने फेरि संसदीय समिति बन्ने भयो त्यो के हो कस्तो हो सरकार संसदले हामीले हेर्छु जस्तो यो त यहाँ चलनै छ नि त जस्तो सिसी फुट टिभी फुटेजको सन्दर्भमा एमआलए को हो त्यसलाई देखाउनु पर्छ भने के भनेर अब यिनीहरू त यस्तै त छ नि त यिनीहरू त हो सेम आज नि सेम यिनीहरू एउटै चरित्रका मान्छे हो गैर जिम्मेवार अधिनायकवादी मनोवृत्तिका नत्र भने सांसदले चाहिँ सांसद नभनु संसदले भनौँ न संसदले कुनै पनि चिज हेर्न चाह्यो भने अनि त्यो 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 माग्ने अधिकार तिमीहरूसँग छैन फलानु भन्ने त्यो अधिकार सरकारलाई कसरी हुन्छ मैले पहिला पनि भन्छु नि प्रमुख प्रतिपक्ष दलले त कुनै पनि फाइल मगाएर हेर्न सक्छ कुनै पनि फाइल कुनै पनि फाइल ल आम रूपमा त्यो अब टेबल गर्ने सम्बन्धी त्यहाँ के विधि छ कस्तो छ त्यो म भन्न सक्दिनँ तर सदनले हेर्न चाहेको चिज चाहिँ अनलेस अदरवाइज अब त्यस्तो केही चाहिँ नेसनल सेक्युरिटी इत्यादिसँग सम्बन्धित कुरा भयो भने त म भन्न सक्दिनँ जुन हाम्रो देशमा मलाई अहिलेसम्म अभ्यासमा आएको थाहा छैन यहाँ त सबै कुरा ओपन छ नाङ्गै छ एसपी कुरा त ओपन हुनु पऱ्यो नि पारदर्शिता हुनु पऱ्यो नि त्यहाँ त होइन होइन ए अब मुख्य कुरा यो चाहिँ पत्राचार गर्नु भन्ने निर्देश सरकारलाई गइसकेको छ त्यो पत्राचार गरिएको कुराको जानकारी हाउसमा गराउनु पर्ने दायित्व अब सरकारलाई छ यसमा बट इफको कुनै गुन्जास हुँदैन अनि त्योभन्दा अरू कुरा त उनीहरूले हेर्न पनि चाहेको होइन होला त्यो चिठी पठाएको हो भने कस्तो चिठी कुन मितिमा पठाइएको छ त्यो कुरा चाहिँ सार्वजनिक गर्नुपर्छ चा, भन्ने माग संसदले गर्यो भने मैले देख्दा त्यो गर्नु किन सरकार त हाउसप्रति जिम्मेवार छ जिम्मेवार छ भनेपछि उसले गरेका काम कार कारबाहीको प्रष्टीकरण त उसले टेबिल पर्छ नि उसले कसरी चाहिँ न्याय नस्ती गर्नु पाउँछ त्यहाँ त्यो हिसाबमा अब हजुरले भनेपछि एसएसबी त पास भइसकेको छ यिनीहरू समस्या परे खड्गाहरू यताबाट आवाज उठा जस्तो कि एमाले पनि बोली मात्रै हो कि भन्ने कुरा अनि अनि पास भएको बाहिर टाउको फुटाउने भित्र पास गर्ने पक्का जम्मैले मिलेर गरिरहेको छ यो एउटा मलाई लाग्छ एउटा बैठकमा एमाले आफै संलग्न छ र त्यो काम प्रदीप गेवालीले गरेका छन् एउटा मात्रै तस्बिर मैले एसपिपीको ब्यानरमा प्रदीप गेवालीको तस्बिर देखेको छु मैले सोसियल मिडियामा बाई द वे अब यो फोटो सपिङ गरेर उनलाई बदनाम गर्न खोजिएको हो भने म केही नौ। पनि भन्न सक्दिनँ होइन भने एसपिपी नागरिकता एमसिसीमा यी जम्मै दलहरू कुनै न कुनै रूपमा जोडिएका छन् कोही पनि यसबाट चाहिँ अछुतु गर्न सक्दैन यिनीहरू एउटै ढ्याङका मुला हुन् यिनीहरू खालि पदमा मात्रै किचोला गर्छन् यिनीहरू काङ्ग्रेस पनि होइनन् कम्युनिस्ट पनि होइनन् खालि यिनीहरू क्यारडिस्टहरू हुन् र उनीहरूले यो राजनीति भन्ने व्यवसायको रूपमा गरेको हो यिनीहरू रान्तिक प्राणी पनि होइनन् भन्ने मेरो अब निष्कर्ष हुन थालेको छ होइन भने रान्तिक प्राणीले पनि यस्तो गरिरहनु मिल्छ यो स्व राजनीतिलाई सुहाउने कुरा हो यो कुनै व्यक्ति धार्मिक छ उनीमाथि अनेक आरोप लाग्छन् भनेदेखि त्यो धार्मिक मान्छेले त्यो कसरी सहन सक्छ त्यो सहन गर्नै सक्दैन यदि ऊ धार्मिक हो भने धर्ममाथि प्रश्न उठ्यो धर्ममाथि प्रश्न उठ्दाखेरि ऊ धार्मिक व्यक्ति हो भने आफ्नो धर्ममाथि अनर्गरल आरोप भएको कुरा त्यो धार्मिक व्यक्तिले कसरी सहन सक्छ त्यो सहनै सक्दैन राजनीतिमा पनि त्यही हुन्छ कम्युनिस्टमा पनि त्यही हुन्छ र डेमोक्रेटमा पनि त्यही कुरा हुन्छ कुनै पनि डेमोक्रेट छ र माथि चाहिँ चा, अधिनायकवादी भन्ने आरोप लाग्यो भने त्यो कुरा उसले खप्नै सक्दैन नि कुनै पनि मान्छे कम्युनिस्ट छ कम्युनिस्टमाथि चाहिँ जनविरोधी भएको अराष्ट्रिय भाव बोकेको भन्ने आरोप लाग्यो भने उसले त्यो सहनै सक्दैन नि त्यो कसरी सहन सक्छ किनभने कम्युनिस्ट जन्मजात देशभक्त हुन्छ देशभक्तमाथि देशद्रोहीको आरोप लाग्यो भने त्यो कम्युनिस्ट जन्मजात जनप्रे जन जनप्रेमी हुन्छ जनविरोधी भन्ने आरोप लागू कहाँ खप्न सक्छ त्यो कुरा त्यो त खप्नै सक्दैन उनले तर यिनीहरूले त्यो सबै कुरा पचाए यसबाट मलाई के इम्प्रेसन परेको छ भने यिनीहरू काङ्ग्रेस मात्रै हुन् डेमोक्रेट होइनन् यिनीहरू क्यारनिस्ट मात्रै हुन् कम्युनिस्ट होइनन् मेरो निष्कर्ष जब उनीहरू कम्युनिस्टै होइनन् भने जब उनीहरू डेमोक्रेटै होइनन् भने त्यसपछि मात्रै यस्तो हरकत गर्न सकिन्छ होइन भने संसदले कुनै पनि चिज माग्यो भने अब प्र प्र प्रमुख प्रतिपक्षले कुनै पनि विवरण माग्यो भने त्यो को हो त्यसलाई दिनुपर्छ भन्ने के छ त्यसलाई म देखाउँदिनँ त्यो भन्न सकिन्छ कहिले आफू सरह होइन त्यो प्रमुख प्रतिपक्ष भनेको आफू सरह भनेको होइन संसद भनेको जहाँबाट आफ्नो उत्पत्ति भएको छ जुन आमाबाबुले आफूलाई जन्माए अनि त्यो आमाबाबुलाई निषेध गर्ने अधिकार हामीसँग हुन्छ त्यही कुरा झल्किन्छ त्यही नै कुरा यहाँ झल्थ्यो संसदले केही पनि कुरा हेर्छु भन्यो भने अनि यदि सुरक्षा संवेदनशीलतासँग सम्बन्धित हो भने त्यही भन्नु पऱ्यो यो सुरक्षा संवेदनशीलतासँग जोडिएको हुनाले देखाउन मिल्दैन भने त्यो कुन चाहिँ कुरा हो त त्यो के चाहिँ कुरा हो त त्यो एसपिपी सुरक्षा संवेदनशीलतासँग जोडिने कुरा हो यिनीहरूको अनुसार एसपिपी भएकै छैन त कुनै चिज भएकै छैन भने अनि हुँदै नभएको कुरामा संवेदनशीलता भन्ने कुरा कहाँ आउँछ भइसक्यो भनेदेखि त्यसको जवाबदे त हाउसले पनि त्यसलाई ओन गर्नु पर्यो बहुमत र अल्पमतको पा आधारमा त्यसलाई नो भन्ने भने बहुमतबाट नो भन्दैछ कि यो कसैको को, निजी कुरा हो यो नायन खर्काले यसो भन्यो अब पास गरेको कुरा देखाउनु सक्छ होइन पासफेलको कुरै छैन यो निर्णय भइसकेको छ यो म के सुन्दैछु भने एमसिसीसँगै यो कुरा एट्याच छ झलनाथले त त्यही कुरा भनिरहेछ झलनाथको भनाइ के छ भने एमसिसीकै च्याप्टरमा एउटा च्याप्टर छ त्यो चाहिँ एसपिपीको भनिरहेछ झल्लातले यो पास फेलको कुरै होइन यो अगाडि बढिसकेको कुरा चाहिँ हो तपाईँ बुझ्नुहुन्न पनि यो समस्या तपाईँको हो यो गइसकेको छ त्यसबाट हाम्रो एमसिसीको बेलामा अन्तर्राष्ट्रिय कुटनीति र गठनको रक्षालाई लिएर प्रस्तुत भएका प्रचण्ड अहिले लुसँग भेट्ने खासै कार्यक्रम देखेका छैन प्रचण्डको भूमिका के हुन्छ अहिलेसम्म बोलेको पनि छैन यो विषय होइन प्रचण्ड यहाँ त एउटा कुरा के आइरहेको छ भने जसरी एमसिसीको बारेमा चिठी लेखेका थिए प्रचण्ड र शेरबहादुरले यो विषयमा पनि चिठी लेखिसकेको भन्ने छ त्यसकारण विश्वासको सङ्कट र पारदर्शिताको अभाव आजको प्रश्न म भन्छु नि लोकतन्त्रमा चाहिँ पारदर्शिता चाहिन्छ पारदर्शी भयो भने सिद्धि हुन्छ यो तपाईँको निजी विषय होइन बाबा यो त राज्यको विषय र रा, राजकीय अधिकारको विषय हो राजकीय जवाबदेताको प्रश्न हो जवाबदेहीताको प्रश्नमा चाहिँ निजी नी, यो घरेलु मामला जस्तो किन यिनीहरू चाहिँ किस्ता किस्ता गरेर बग्छन् त्यो कुरा म बुझ्दिनँ नारायण खड्काल त त्यही बेला यो एसपी भनेको एउटा साधारण विकासको मोडल हो यो कुनै त्यस्तो कुरै होइन भनेको छ उनी त्यही भनेको छ पछि पराष्ट्र सम्बन्ध समितिमा भीमरावले ऱ्याख्याकी पार्दाखेरि उनी चाहिँ त्यहाँ अन्टसन्ट भन्न पुग्दाखेरि खप्कीको शिकार भएको कुरा हामीले अघि पनि उल्लेख गऱ्यौँ यस प्रकारले डिल गर्ने जुन यिनीहरूको शैली छ प्रचण्ड पनि यस्तै हो प्रचण्ड पनि जस्तो भनौँ न अब एमसिसी माओवादी बाहेक अरूले गरेकै होइन सुरुदेखि नै त्यही खालको अरूले यी थाङ्ना त बेकारमा यिनको नल्याक छ न यिनीहरू यो गर्न सक्छन् बेकारमा याङहरू गुङ गर्नाले यस्तो यिन यिनको ल्याकती त खालि प्रच इन्टायरली यो माओवादीले गरेको प्रोजेक्ट हो अब एसपिपीको हकमा केपिओलीको भनाइ के छ भने यो सुशील कोइराला र प्रचण्डको पालामा पर� भएको भनाइ छ अब प्रचण्डको के भनाइ छ भनेदेखि यो केपिओलीले गरेको हो फेरि केपिओलीको वार पटक वार के छ भन्दाखेरि हामीले कमिटी गठन गरेर यसलाई चाहिँ नो भनिसकेका हौ यदि त्यो हो भने होइन तिमीहरूले नो भनेका छैनौ यो तिमीहरूकै पालामा भएको भन्ने कुरा हाउसमा चाहिँ प्रस्तुत गर्दै त भइहाल्यो नि यहाँ किन चाहिँ यो छका पन्जा गरिरहनु पर्यो म यसको केही अर्थ देख्दिनँ यिनीहरूले त एक्लै अर्कालाई नै भनेका छन् केपिओलीको भनाइ के छ भने हामीले यसलाई रद्द गरिसकेका छौँ र केपिओलीको भनाइ के छ भने यो सुशील कोइराला प्रचण्डले गरेको हो हामीले यसलाई रद्द गरिसकेका छौँ रद्द गरिसकेका छौँ भनेपछि रद्द गरिसकेको होइन भने रद्द गरिसकेको होइन यो सदर भएको हो केपिओली कि पार्लामा भनेर चाहिँ प्रचण्डहरूले जो भनिरहेको छन् त्यो कागज त भइहाल्यो नि किन मुलुकलाई मिसलिड गर्ने यो गर्ने अधिकार हुन्छ उनीहरूलाई तपाईँ हामीले किन यसमा टाउको दुखाइरहनु पर्यो टाउकै फोडे निरा होइन किन आवश्यक छैन यो यो त जहिले ना यो त टाउको फुटाउने काम त चाहिँ नादानहरूको कुरा हो म भन्छु नि टाउको कसैले फुटाउनु पर्दैन दुइटै भइसकेको छ तिमीहरू टाउको फुटाउनु मन छैन भने यो सुन एमसिसी माओवादी बाहेक यो अरूले गरेकै होइन यसमा कसैको अरूको केही पनि हात छैन एसपिपी एमसिसीको अङ्ग हो भन्ने कुरा झननाथले भनिसकेपछि अनि यसमा तपाईँ किन टाउको दुखाउनुहुन्छ सुतेर तपाईँ अरू नै कुरा गर्नु कुनै माधुरी दीक्षितको छिदको छलफल गर्नुहोस् तपाईँ रमाइलो गर्नुहोस् हाँस्नुहोस् न मुसु कहाँ देश बेचे गयो तपाईँलाई देश किन चाहियो तपाईँलाई त ता लोकतन्त्र भए भइहाल्यो तपाईँ नेपालीको अभ्यास यो देखियो तपाईँलाई खालि लोकतन्त्र चाहिन्छ सिद्धियो बस लोकतन्त्र छ ओढ्नुहोस् ओछ्याउनुहोस् तपाईँलाई अरू कुरा किन चाहियो अब ऊ त्यत्रो यिनीहरूले हङ्गामा गरेर मेयर लिएर आए होइन यहाँ अब पार्क बनाउँछु भन्छन् जहाँ यस्तो मान्छेले तपाईँ भोट हाल्दै हिँड्नुहुन्छ अनि तपाईँलाई किन अरू कुरा चाहियो पार्क अन्त दे। किन चाहियो तपाईँ अरू कुराहरू त्यो त त्यो त तपाईँले दिएको तपाईँले हात काटेर दिनुभयो नि त कस्तो ल्याकको मान्छे मेयर हुनुपर्छ भन्ने पनि तपाईँ हिसाब किताब गर्न सक्नुहुन्न भन्ने अनि तपाईँले योभन्दा अर्को नियति के बेहोर्नुपर्छ तपाईँले होइन बारको आवश्यकता छ त त्यो म्यान्डेट अहिले के के आवश्यकतामा चोड लगाउने भन्ने कुरा हो नि पार्कको आवश्यकता छ मैले माने जे पार्क छ यहाँ त्यसको अवस्था तपाईँ जानुभएको छ कहिले भिर्कुटी मण्डप जानुभएको छ कहिले कहिले त्यो भिजिट गर्नुभएको छ तपाईँले भिर्कुटी भिर्कुटी मण्डप केही समय अगाडि भइहाल्छ त्योभन्दा फोहोर काठमाडौँमा कुनै अर्को ठाउँ छ त्योभन्दा बिग्रेको सडक काठमाडौँमा कुनै अर्को ठाउँ छ त्यसलाई पुनर्निर्माण गर्नु बरु बहादुर त्यो गरिदिनु नि बरु काठमाडौँका सडकहरूको जुन तपाईँ अवस्था देखिरहनु भएको छ त्यसलाई तपाईँले पुनर्निर्माण गरिदिनु नि बरु त्यसमा बरु तपाईँ यी पार्की जति पनि छन् यहाँको तपाईँ एउटा बस पार्क छैन चाहिँ यहाँ काठमाडौँ बस पार्क कहाँ छ ल भन्नु थियो अहिले पहिला बस पार्क यहाँ थियो यहाँ एउटा घर बनाउनु लागेको छ अनि बस पार्क मासी मासिकन घर किन बनाउनु पर्ने अनि त्यहाँ त्यहाँको बस पार्क चाहिँ टुनखेलमा लगेँ त्यो टुनखेलमा लगेको बस पार्क कहाँ छ तपाईँलाई थाहा छ अहिले म त थाहा पाउँदिनँ थाहा छ तपाईँलाई कहाँ छ बस पार्क बस पार्कै छैन अनि अनि के को पार्क के हो पार्क भने अलिकति मूर्ख मान्छे मूर्ख छ नहोला मैले मा माने यति मूर्ख पनि छ छनौला भनेर तपाईँ अनुमान गर्नुहुन्छ त्यति मूर्ख पनि काठमाडौँको मान्छे डेढ करोड छुट्टिसक्यो डक्टर जतिसुकै करोड छुट्याउन त्यो उनीहरूको कुरा भयो तर मेरो भनाइ हामीलाई चाहिँ पार्क चाहिएको छ कि बस बस पार्क चाहिएको छ हामीलाई हामीलाई अहिले चाहिँ शालिक चाहिएको छ कि भएका शालिकहरूको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ अहिले के चाहिँ आवश्यकता छ अहिले जे जति शालिकहरू छन् ती शालिकको अवस्था कस्तो देखेको त छैन त्यस कारणले कुनै पार्क बनाउन् कुनै शालिक बनाउन् त्यसै मलाई केही पनि भन्नु छैन तर अहिलेको प्राथमिकता कहाँ हो भन्दा फोहोर व्यवस्थापन अहिलेको प्राथमिकता कहाँ हो भन्दा पानी व्यवस्था कुरो अहिले पचास दिन भएछ मेयर भएको फोहोर व्यवस्थापन र सडकको व्यापार नै र लियो भन्ने कुरा होइन त्यति मात्रै होइन कहिले उनीहरूले यो उनीहरूको ल्याकतकै कुरा होइन कि बाबु यो जुन नेतृत्व अहिले त्यहाँ छ नि त्यो नेतृत्वको नै पर्दैन बन्चेर डाँडा त फोहोर राख्न दिने भनिसक्यो कसरी दिन्छन् त बन्चार डाँडा भनेको तपाईँको डस्टबिन हो तपाईँ यहाँ फोहोर गर्ने त्यहाँ लगेर फाल्ने कहाँ लानु त्यो त तपाईँले सोच्नु पऱ्यो नि त मलाई जिम्मेवारी दिनुहोस् न कहाँ लाने म व्यवस्थापन गरिदिन्छु मलाई दिनुहोस् न तपाईँ गर्न सक्ने कुरा त छैन किन गर्न सक्ने दुनियाँले गर्नु तपाईँ गर्न सक्नुहुन्न दुनियाँले गर्न सक्नु तपाईँ गर्न सक्नुहुन्न तर त्यस दिन तपाईँले यो गर्न नसक्ने कागजमा शही छाप गरिदिनु भयो जुन दिन तपाईँले अहिलेको नगरपालिकाको नेतृत्व छन्नु गर्नु भोग्नुहोस् अब तपाईँको भोग्ने पालो छ अब मनपरी खेलबाड गर्ने हो अब भोग्नुहोस् एक वर्ष हेर्ने भन्दा पचास दिनमै समस्या अनि त्यो त एक वर्ष त हेर्नै पर्छ किनभने जनताले दिएको सार्वभौम सत्ता सम्पन्न जनताले मतदान गरेका जनप्रतिनिधिहरू हुन् नि उनीहरूलाई निषेध गर्ने अधिकार हामीसँग छैन नि जबरजस्ती म काठमाडौँको मेयर भएँ भन्दै मेयर भइहाल्छु र त्यो त बहुल लली मेयर त बाले चाह नै हुन् तर भोग्नुपर्छ यिनीहरूले जैसा कर्म गरेका वैसा फल दिएका भगवान् खान्छ खुँदो अब यिनीहरूले तर नेता डराएको छन् देउबालाई आक्रमण गर्ने ती भाइहरूलाई फेरि पनि पक्रेछन् पक्र सेटबाटै टेलिभिजनकै सेटबाट पक्रिन त्यो त तपाईँलाई गोली हान्छु भन्यो भने त अब मलाई पनि पक्र नि ठिक भन्नुपर्छ उहाँहरूले जुन एउटा क्रोध व्यक्त गरे जुन आक्रोश व्यक्त गरे नाराबाजी गरे त्यहाँ मात्रै गर्ने हो नि त प्रधानमन्त्रीको छातीमा गोली नै ठोक्छु भन्यो भने त तपाईँ राज्यले त सेन्सिटिभ त भइहाल्छ हजुर पनि बोल्नुहुन्छ त्यसै गरी अथवा चाहिँ आफ्नो बोले पनि त शेरबहादुरलाई अहिले अच गोली ठोक्छु भन्यो भने म पक्राउ पर्दिनँ भने तपाईँले मलाई गोली ठोक्छु भन्नु भने तपाईँ पक्राउ पर्नु न यिन भन्नु न मलाई तँलाई गोली ठोकिदिन्छु भन्नुहोस् उति तपाईँलाई बाहिर पक्रिहाल्छ नि त्यो त स्वत छ तर मेरो भनाइ के भने जुन किसिमको एउटा एउटा असन्तुष्टि उनीहरूले त्यहाँ व्यक्त गरेका छन् जुन क्रोध उनीहरूको मनमा छ त्यसलाई व्यक्त गर्ने हकमा हामीले चाहिँ प्रजातान्त्रिक अधिकारको रूपमा बुझ्नुपर्छ तर प्रजातान्त्रिक अधिकार प्रयोग गर्ने नाममा प्रधानमन्त्रीलाई छातीमा गोली ठोक्छु भन्दै हिँड्नु चाहिँ मैले लेख्दा उपयुक्त हुँदैन त्यो गल्ती कसैले पनि गर्नु हुँदैन त्यसो भए ढाक्स जनतासँग फेरि अर्थमन्त्री हुनसक्छ यहाँ वर्षामा पुनले के भन्नु भने उहाँको रुचियाँ भर पर्ने कुरा हो भन्ने कुरा आयो फेरि अर्थमन्त्री हुने कुरामा यो के इतिहासमा के देखिन्छ यस्तो कुराहरू फेरि गर्न सकिन्छ पदस्थापन होइन को मन्त्री को प्रधानमन्त्री भन्ने कुरा एकदमै गौण हो नेपालमा जो पनि प्रधानमन्त्री हुन्छ जो पनि मन्त्री हुन्छ त्यो एकदम गौण कुरा हो यो चाहिँ किन उनले राजीनामा दिरो न दिनु पऱ्यो र किन उनको पुनर्नियुक्ति भन्ने यो प्रश्न हो यस यसको चाहिँ सत्यापनमा मेरो चासो छ को मन्त्री हुन्छ को प्रधानमन्त्री हुन्छ त्यसमा मलाई कुनै पनि चासो छैन कोही मन्त्री भए मलाई के हुन्छ जनार्दन मन्त्री भए पो अहिले अहिले कोही मन्त्री नै छैन के फरक पर्यो छैन देश डुब्न आँट्यो इकोनोमिकल्ली टाँट पल्टिसक्यो हरेक नेपाली ऋणको बोझले चाहिँ मुन्टो चाहिँ घोसे भइसक्यो त उनीहरूलाई त्यसले छुँदैन अनि को मन्त्री भए मलाई के हुन्छ को मन्त्री नभए मलाई के फरक पर्छ त्यो मेरो विषय होइन <coughs> खालि मलाई के चाहियो भनेदेखि कि किन जनार्दनलाई राजीनामा दिने ठाउँमा पुर्याइयो त्यसको आधिकारिकता पुष्टि गर्ने सामग्रीहरू उपलब्ध छन् कि छैनन् छैनन् भने यो प्रश्न जसले उठाएको मैले देख्दाखेरि तिनीहरूले चाहिँ त्यो ठाउँबाट सन्यास लिनुपर्छ मेरो भनाइ चाहिँ यो छ छु सर्ने कुरा छ के छ त्यो प्रचण्डले जे चाहे त्यो कुरा छ अहिले पनि अर्को के कुरा गर्छ त प्रचण्डको हातमा सम्पूर्ण कुरा छ उनले यसो गर्यो भने त्यहाँ जनार्दन देखा पर्छ उसो गर्यो भनेदेखि वर्षमान पुन देखा पर्छ अर्को थिच्यो भनेदेखि त्यहाँ शेरबहादुर देखा पर्छ जुन चाहिँ अवैध कुरा हो किनभने वैद्य भनेको नेपाली जनताको मतादेश भनेको स्थायित्वको पक्षमा हो वामपन्थीहरूको पक्षमा हो द्वितीय सरकारको पक्षमा हो त्यसलाई त उहाँहरूले विचलन गरेर प्र प्रमुख प्रतिपक्षमा बस्नु भनेको शेरबहादुर प्रधानमन्त्री छन् अनि वामपन्थीसँग एकता गरेर जानुपर्छ भनेर म्यान्डेट पाएको प्रचण्ड शेरबहादुरसँग गठबन्धन गरेर हिँडिराखेका हुन्छन् जहाँ यस किसिमका चाहिँ गैर जिम्मेवार र अवैध राजनीतिक अभ्यासहरू चलिराखेका हुन्छन् अब त्यसलाई पनि हामीले लोकतन्त्र भन्दै हिँड्यौँ भने त मान्छेले हामी माथि पनि ठट्टा गर्छन् नि यो पूर्णत एउटा जनादेश विपरीत अवैध हिसाबबाट चाहिँ त्यसै कारण मैले भने प्रतिगामी केपी ओली होइन यो प्रवृत्ति चाहिँ प्रतिगामी हो मैले भन्नुको कारण यो हो अहिलेसम्म परिवर्तन छैन त्यो कुरामा अब अहिले हेर्नु न क्रमशः ल अहिले त भनिसके त गगन थापाहरूले नै भन्न थाले हामीहरूले जो प्रश्न केपिओलीहरू माथि उठायौँ त्यसकै केही उनीहरू त हाउस हाउसौँ गगन थापाको बोली सुन्नुहुन्छ तपाईँ अहिले किन एक शब्द बोल्न सक्दैन त गगन थापा अब ल त्यो ती चितवनमा गएर कुनै हालतमा हामीले वामपन्थीको पक्षमा भोट हाल्नु पर्ने छैन हालिने छैन त्यही चितवनका जनताले प्रचण्डको छोरीलाई भोट हाल्नु पऱ्यो पार कि परेन मजाले कति कति चाहिँ तपाईँको के भन्ने हिँडलाई यिनीहरूको लागि मसँग कुनै पनि शब्द छैन एउटा राजनीतिक सत्ताको लागि एउटा पदको लागि एउटा यस्तो देशको मन्त्री प्रधानमन्त्रीको लागि यति गति छोड्नु भने लाज मर्दो कुरा होइन तर गरे उनीहरूले उनीहरूलाई लाजै हुँदैन एकै लज्जा त्याज्यम सर्वत्र विजयी भवे त यिनीहरू त नाङ्गा बाबा हुन् उयो केपिओलीले भने जस्तो गोरुले कट्टु लागेको छैन भने मलाई कुनै फरक पर्दैन भन्छन् नि गोरुले त कट्टु लाउँदैन नि यिनीहरू त्यस्तै भइसक्यो लाजै हुँदैन उनीहरूलाई प्रकाशमान पनि यसो भन्न थाले अडचालिसमा कृष्ण प्रसाद भट्टराईलाई हराउँदा देश जो दुरावस्थामा पुग्यो भन्न थाले प्रकाश प्रकाशमानसिंह के भन्न सकिन्छ उहाँको अनि अहिले शेखरलाई हराउँदा नि त बुद्ध रहे कुरा कृष्ण प्रसाद भट्टराईलाई हराउँदाखेरि चाहिँ दुरा अवस्था हुने अनि शेखरलाई हराउँदाखेरि काङ्ग्रेस दुरावस्थामा भएको कुरा चाहिँ प्रकाशमान बुद्ध अब आफै हार्छन् अनि थाहा पाउँछन् यो सब प्रकाशमानहरूले गर्दा भएको हो नि त किनभने हाई टाइम थियो शेरबहादुरलाई रिटायर गराउनको लागि mm. अब प्रकाशमानहरूकै कारणले यो शेरबहादुरको बोझ नेपाल राष्ट्रले खप्नु परेको न हो अब थाहा पाउँछन् भविष्यमा उनीहरूले कस्तो किसिमको नियति बिहोर्नुपर्छ त्यही भएर सागर ढकाल गाडी चढेर अब उनीहरूको त विचार अब यिनीहरू त मैले देख्दाखेरि यिनीहरूले उल्टो बाटो थालिसकेका छन् किनभने खेम भण्डारी भन्छन् रवि लामिछाने छाने जहाँ उड्छन् त्यहीँ उठ्ने म उम्मेदवारी दिन्छु एजेन्डा चाहिँ छ अब रवि लामी छाने भन्छन् जहाँ प्रचण्ड उठ्छन् त्यहाँ म उठ्छु के ढकालहरू तपाईँले सागर ढकाल भन्छन् <laughs> शेरबहादुरको विरुद्धमा डडेलधुरामा उठ्छु जबकि त्यहाँ कर्ण कल्ल दस वर्षदेखि शेरबहादुरको विरुद्धमा प्रतिरो प्रतिरो प्रतिरोध गरेका गरेछन् यिनीहरू एक आपस्तमा टोकाटो गरेर दलहरूकै बाटो खोल्नेतिर छन् भन्ने कुरा त प्रष्टै छ बाटो उल्टो हुँदैछ अनि देख मैले भनिहालेँ नि अब खेम भण्डारी रवि लामिछानेको विरुद्ध रवि लामिछाने प्रचण्डको विरुद्ध अँ अब खेम ढकाल के ढकाल ढकाल सागर ढकाल कर्ण मल्लको विरुद्ध अनि इजिकल टु के हुन्छ त इजिकल टु शेरबहादुर शेरबहादुरको ठाउँमा प्रचण्ड प्रचण्डको ठाउँमा कथा फेरि दोहोरिन्छ कथा नदोर्याउने हो भनेदेखि एउटा सर्वसम्मत एउटा साँच्चै अहिलेको असन्तुष्टिलाई बहन गर्न सक्ने खालको वैकल्पिक नेतृत्व त्यसै कारण मैले भनेको छु नि अहिले अलिकति छिटो हुन्छ अझै <laughs> हामीले चाहिँ जागरण र सचेतनताको लागि काम गर्नु मलाई भन्छन् अब म हिजो कार्यक्रम एउटा म गएको थिएँ तुरुन्तै उम्मेदवारी दिनु पऱ्यो उठिहाल्नु <laughs> पऱ्यो हामीलाई भोट हाल्ने ठाउँ भएन तपाईँहरूै उठिदिनु पऱ्यो अब एउटा म लिन्डिङ लिन्डिङ त्यो हाउसमा पुगेर भीमरावल त पाँच वर्षदेखि लडिरहेछन् नि त के भयो त अनि त्यो हाउसबाट ल म पुगेँ भिम्राहरूको ठाउँमा म पुगेँ ल अब त्यही कथा कथादुरी नै त हो अब अर्जुन प्रसादको मन्त्र म पुगेँ बरु त्यहाँ मेरो कुरो नसुने म आत्मदवा गर्छु भन्न थालिसक्यो अर्जुन प्रसाद था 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 था। त्यस मान्छे त त्यस्तै खोजेका हुन् कि भन्ने कुरा हो अब म त्यो यो अनसनको कुरा आत्मदको कुरा कसैलाई निषेध गर्ने कुरा होइन <laughs> अराजनीतिक कुरा यस्तोमा म विश्वास गर्दिनँ म चाहिँ राजनीति भन्ने कुरा राजनीति नै हो राजनीतिज्ञहरूले नै राजनीति गर्ने कुरा हो हामी राजनीतिमा आउने हो भने पनि हामीले हाम्रो रूपमा नआइकन राजनीतिक रूपमा नै आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो त्यो नभएको हुनाले नै रविन्द्र मिश्रहरू पछि फर्किनु परेको भन्ने मेरो भनेर रविन्द्र मिश्रको प्रकरणबाट नसिक्ने हो भने कथा दोहोरिन्छ है साथी हो हतार नगरौँ जस्तो तपाईँ यी सुन्नु पर्यो नि अस्ति हाम्रो स्वागत नेपाल रमेशहरू कसको तपाईँ सुन्नुभयो नि ती तपाईँले काटाकुटे अनि अब गर्नुहुन्छ कसो अब त्यस्तो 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 कुराको लागि हामीले चाहिँ वैकल्पिक राजनीतिक दलहरू बनाएर हुनुपर्छ त्यो त अलरेडी छँदैछ नि कुटाकुट त पहिल्यै छँदैछ नि नै फेरि अर्को कुटाकुट गर्नको लागि हामीले त्यहाँ जाने अब रवि र खेम कुटाकुट गर्ने अनि अनि त्यस ते, त्यस कारणले अहिले मेरो एउटा दृढ विश्वासले यहाँ फेरि काम के गरेको छ भने यो जो प्रयासहरू साथीहरू गर्दै हुनुहुन्छ यो अहिले छिटो भइसक्यो अझै मिहिनेत गर्नुपर्छ हामीले अहिलेको नेतृत्व नै ने समस्याको जड हो त्यो कुरा सत्य हो र यो नेतृत्वलाई प्रतिस्थापन गर्ने प्रश्न नै नेपाली राजनीतिको मूलभूत प्रश्न हो त्यो कुरा म मान्छु तर चाहँदैमा केही कुरा त हुँदैन मलाई प्रधानमन्त्री हुन mm -hmm. मन भन्छ भइहाल्छु त एउटा विश्वविद्यालयको mm -hmm. लुते भिसी त mm -hmm. म हुन सकिनँ भनेदेखि mm -hmm. नेपालको प्रधानमन्त्री अहिले भइहाल्छु त म तर समय आयो भनेदेखि विक्रम रणसिंहे पन्ध्र दिनमा त अमेरिका श्रीलङ्का जस्तो मुलुकमा पन्ध्र दिन अगाडि प्रधानमन्त्री भए पन्ध्र दिन पछाडि राष्ट्रपति भए उस्तै पऱ्यो भने उनी स्थायी राष्ट्रपति पनि हुने हुनसक्दा रहेछन् जब त्यो हुनसक्छ भने म किन हुन सक्दिनँ तर समयभन्दा अगाडि आफूले सोचे जस्तो कुनै पनि कुरा राजनीतिमा हुँदैन त्यसको लागि परिपक्व समय आउनुपर्छ र जनताले सोचेको र चाहेको कुरा मात्रै हुन्छ मैले सोचेर चाहेको कुरा नहुन पनि सक्छ त्यसको लागि मैले अझ जनतासँग मैले एकाकार हुनुपर्छ जनतासँग काम गर्नुपर्छ जनताले नै हाई हाई गरिसकेपछि अब बालेन शाह नै भनौँ न यिनीहरूले चाहेर बालेन शाह भएका हुन् त जनताले चाह्यो यिनको केही पनि लागेन यिनीहरूले त बालेन शाह भनेको प्रतिगामी हो बालेन शाह भनेको मधेसे हो भनेर के मात्रै भनेन यिनीहरूले अनि यिनको दाल गल्यो त हो यो तरिकाले लाउण्य देशको नवराजलाई जसरी स्वस्थानी व्रतकथाको हात्तीले लाहुण्य देशको नरेश बनाइदियो त्यसरी नै जनताले कसैलाई नरेज बनाइदियो भने हामी हामीले रोक्दा रोकिँदैन तर चाहँदैमा तुरुन्तै सांसद भइहाल्ने मन्त्री प्रधानमन्त्री भइहाल्ने कुरा हुँदैन किनभने सोचे जस्तो जिन्दगी हुँदैन हस् थ्याङ्क यू डाक्टर